राज्य पुनर्संरचना अन्तर्गत जिल्लामा हाल 7 नगरपालिका र 8 गाउँपालिका भएका छन्। ती गाउँपालिका तथा नगरपालिकाहरूमा आफ्नो दलको प्रचार गर्न यति बेला विभिन्न दलका नेता, कार्यकर्ता मतदाताको घर दैलोमा पुगेका छन्। जिल्लामा यति बेला विभिन्न सभा, जुलुस, घरदैलो लगायतका प्रचार प्रसार मुखी कार्यक्रम मार्फत सबैजसो राजनैतिक दलका नेता, कार्यकर्ता मतदातालाई रिझाउन लागि परेको अवस्था देखिन्छ। आगामी वैशाख 31 हुने स्थानीय तहको निर्वाचनको सरगर्मी नवलपरासीमा निकै बढेको हो। विभिन्न राजनैतिक दलहरूले स्थानीय तहको निर्वाचन लक्षित गरी गाउँ र नगर क्षेत्रमा चुनावी प्रचार प्रसार अभियान चलाएका छन्। स्थानीयवासी निर्वाचनको पक्षमा देखिएका छन्। निर्वाचन आवश्यकता भएकाले निर्वाचन हुनेमा नवलपरासीवासी आशावादी बनेका छन्। जनताको माहौल त ठिकै छ, चुनावमा जान त आतिय छ, तर यो जुन संशोधन प्रस्ताव संशोधन छ, यो संशोधन गरेर गएपछि यति उत्तम हुन्थ्यो। चुनाव अब देशमा 18 वर्षपछि चुनाव हुँदैछ, जनताहरूको लागि त धेरै नै राम्रो कुरो हो, हौसउल्लासको कुरो हो। विशेष गरी शीर्ष दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रलाई चुनावी अभियान लागेको छ। मधेस केन्द्रित दलहरू भने आन्तरिक रूपमा चुनावी अभियानमा लागेका छन्, तर बाहिरी रूपमा भने आफूहरू संविधान संशोधन भए मात्र चुनावमा जाने तर्क गर्ने गरेका छन्। नेपाली कङ्ग्रेस यो निर्वाचनको निम्ति पूर्ण रूपमा तयार भएर लागेको छ। सबै तहका चाहिने कार्यकर्ताहरूलाई सुसूचित गर्ने काम चाहिने गरिराखेको छ। चुनाव घोषणा भइसकेको छ, अब यसलाई समय त धेरै छैन, तर हाम्रो पार्टीले पहिलेदेखि नै संविधान संशोधन र भन्दा अगाडि निर्वाचन हुनुपर्छ भनेर माग राख्दै आएको। संविधान कार्यान्वयनको लागि स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र संसदको निर्वाचन अनिवार्य छ। विदेशी मुद्दाले स्थानीय चुनाव सम्बन्धी यो देशको लागि दुखा हो र यसबाट अधिकारबाट सबै यो देशमा जति अधिकार हुन पर्यो, मधेसी जनताको अधिकार छैन, जनजातिको अधिकार नभएको कारणले स्थानीय चुनाव गराउनु भन्दा पहिला परमार्जित संविधान संशोधन गर्नुपर्छ। नवलपरासीमा 7 नगरपालिका र 8 गाउँपालिकाका लागि करिब 370,000 मतदाताले करिब 800 प्रतिनिधि छान्नेछन्। 6 निर्वाचन क्षेत्र रहेको नवलपरासी प्रदेश नम्बर 4 4 नगरपालिका र 5 गाउँपालिका र प्रदेश नम्बर 5 3 नगरपालिका र 3 गाउँपालिकामा विभाजित छन्। न्युज 24 का लागि नवलपरासीबाट टिभी जर्नलिस्ट यशोदा सुवेदीको रिपोर्ट।